कष्टकर भयो आज किन यो जगतमा कोरोना कष्टकर भयो आज किन यो जगतमा संसार विषाणुहरूकै फस्दै गयो कब्जामा संसार विषाणुहरूकै फस्दै गयो कब्जामा एक्लो मनुष्य जगतको भयो किन दुस्मना एक्लो मनुष्य जगतको भयो किन दुस्मना छाती भरि भेट छु राष्ट्र तर खोर्द छुका गमा छाती भरि भेट छु राष्ट्र तर खोर्द छुका गमा अन्धकार भीषण भारी आकाश आकारमा छाय आकाशमा अन्धकार भिसाड भारी करमा छायौ आकाशमा जिउनै कठिन भए नि सबले नहार्नु छ कष्टमा बन्द छन्सार जगकै आहारा हावा भयो दुश्मन रुन्छ आत्मा जुन बेला उतारछु भडास कागजमा रुन्छ आत्मा जुन बेला उतार छु भडाँस कागजमा आशै आसको छ पहाड मनमा मित्रहरूको बस्तीमा जहाँ डुलाउँछु नयन कानहरू भेट्छु सब त्रासमा बाँचेको छ मानवता प्रकोप जिती प्रकृति नबने दुश्मना मातृत्व सम्मानमा मूल्य सिर्जना कोर्दछु कागजमा मातृत्व सम्मानमा मूल्य सिर्जना कुर्दछु कागजमा आयौ लाखौँ को नै छायौ यो धरतीमा कोरोना होस या होस बिडलिनु छ पकडमा निकै कठिन बनाइ जीवन शैली बन्यौ कि न दुस्मन त्रास काली को कोरोनाको इतिहास कोनु छ कागजमा निकी त्रास कोरोनाको इतिहास उतारनु छ कागजमा पछिल्लो समय प्रविधिले मानिसलाई लेखन र अध्ययनमा त्यति धेरै रुचिमा अगाडि बढाइरहेको छैन यस्तो अवस्थामा पनि साहित्य क्षेत्रबाट केही गर्नको लागि निरन्तर लागिरहनु भएको सहयात्री दर्पण नेपालको उपाध्यक्ष उपन्यासकार भगवती ढुङ्गेलसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ आउनु स्वीकारौँ उजागर अनलाइन टेलिभिजनमा उपन्यासकार भगवती ढुङ्गेललाई यहाँलाई उजागर टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु नमस्कार धन्यवाद केमा व्यस्त हुनुहुन्छ आजभोलि अहिले त यो पछिल्लो समयमा लेखन कार्यमा नै व्यस्त छु अरू खासै व्यवसाय केही छैन तपाईँले अहिलेसम्म प्रकाशन गर्नुभएको तपाईँले लेख्नुभएको कृतिहरू के के छन् दर्शकलाई बताइदिनु न हजुर मेरो मैले दुई हजार पचहत्तर सालमा पहिलो कृति प्रकाशन गरेको थिएँ यो चाहिँ म बाहिर रहँदाखेरि वैदेशिक रोजगारीको सिलसिलामा नै तयार पारेको भएर उताबाट यता आउने बित्तिकै पहिलोचोटि एउटा आधा सत्य भन्ने नामको उपन्यास प्रकाशित गरेँ त्योदेखि पछाडि एक वर्षको अन्तरालमा फेरि पनि मैले त्यसलाई कन्टिन्यू गर्दै बाँकी रहेका कुराहरूलाई सुधारेर फेरि अर्को उपन्यास तयार गरेर फेरि पचहत्तर सालकै पुस महिनामा फेरि मैले अर्को उपन्यासलाई प्रकाशित गरेँ प्रेम हिल नामक र अब त्यहाँदेखि यता अहिले यो छिहत्तर सालभरि लगभग म तयारीमै लागेर अहिले सतहत्तर सालमा फेरि मैले दुईवटा बुकहरू कृतिहरू प्रकाशित गर्न लागिरहेको छु एउटा उपन्यास एउटा चाहिँ सबै कुरा मिसिएको क कविता सङ्ग्रह भनेर निकालेको छु त्यसमा चाहिँ कविताहरू पनि छन् चालिसवटा कविताहरू छन् त्यस्तै ते गरी ब्यालिसवटा गजलहरू छन् भने दस एघारवटा गीतहरू छन् र यसै गरी यो बिचमा मैले अहिले लकडाउनको बिचमा तिनवटा गीतहरू पनि रेकर्डिङ गराइसकेको छु यसलाई युट्युबमा चाहिँ भिजुअल बनाएर मात्रै भिडियो पछि मात्रै प्रसारण गरौँ भनेर रा। राखेको छु यो अहिलेको पछिल्लो समय भनेको काम छैन रिटायर लाइफ गरिरहेको छु कलम र काफीसँग तपाईँले बिचमा गीतको पनि कुरा ल्याउनुभयो ले तपाईँले लेख्ने हो कि गीत तपाईँ हजुरले लेख्नु भएको शब्द हो कि आफै गाउनुहुन्छ होइन म गाउन सक्दिनँ मेरो भोइस चाहिँ होइन गीत चाहिँ मैले लेखेको छु एउटा मेरो पहिलो गीत राजसागरले गाउनु भएको छ गजल गीतमा नपिउँ त पिउँ लाग्छ भन्ने छ शीर्षक होइन तिम्रो याद मेटाउन भन्ने यसै गरी दोस्रो गीत न अगिना तन्डुकारले भएको छ भक्तपुर त्यो चाहिँ अलिकता आइटम टाइपको गीत छ त्यो आइटम गीत चाहिँ उहाँले भएको छ एउटा मधुसाला बन्यो हृदय मेरो पिउन चाहनेहरूलाई भन्ने छ चा होइन त्यो गीत पनि एउटा अलिकति नयाँ खालको मोडालिटीमा गरेको छु त्यसलाई अहिलेको माहौलले पराओस् भनेर गरेको अनि त्यस पछाडि अर्को पनि एउटा आधुनिक गीत छ यो, गी यो बाँचौँ कसरी माया हाँसौँ कसरी भनेर यसलाई मैले फेसबुकमा पनि एकचोटि आफैले प्रस्तुत गरिसकेको थिएँ कम्पोजिङ गर्ने क्रममा भने यी तिनवटा गीतहरू चाहिँ मेरो बजारमा एकदम आइसकेका तर यो लकडाउनले रोकिएका पचास सालदेखि लेख्न थाल्नुभयो तपाईँ लेख्न त म अडचालिस सालदेखि थालेको म नाइन क्लासमा पढ्थेँ त्यतिखेर म नाइन क्लासमा पढ्दै गर्दा मेरो चाहिँ गुरुआमा चाहिँ त्यहाँको प्रधान अध्यापिका हुनुहुन्थ्यो उहाँले मलाई प्रेरणा गर्नुभयो जस्तै कि अन्तर्विद्यालय स्तरीय अनि अन्तर जिल्ला स्तरीय प्रतियोगिताहरूमा लाने वक्तित्वमा कवितामा निबन्धमा लग्नुहुन्थ्यो अहिले पनि हजुरहरूले धरानमा गएर हेर्नुभयो भने भित्ताहरूमा मेरा धेरै वर्डहरू छन् होइन अब यसरी उहाँले चाहिँ मलाई बहुत प्रोत्साहित गर्दै जानुभयो म पहिला खेलमा पनि एकदम खेलकुदमा पनि बहुत अगाडि थिएँ म यो छेलोहरू भलिबलहरूमा एकदम सुनसरी टपै थिएँ होइन त्यतिखेरको समय थियो एउटा त्यो समयमा अलिकति राजनीति परिवर्तन पनि हुँदै गरेको समय सबै कुराहरू थियो त्यतिखेरको माहौल अर्कै थियो अनि प्रगतिशील लेखक लेखकसँगले धेरै प्रेरणा पनि गर्यो र सबभन्दा पहिला त सम्झन चाहन्छु म साहित्यिक क्षेत्रमा आउनुमा मलाई प्रेरणा गर्नुमा मेरो मामा हुनुहुन्छ राम पौडेल अनि उहाँसँग बस्नुहुने मैले गुरुआमा प्रतिमा पोखरेल हो उहाँ भर्खर एक वर्ष भयो बित्नुभयो प्रतिमा पोखरेल हुनुहुन्थ्यो उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको पछिल्लो समय भगवती ढुङ्गेल झापा साहित्य आकाशमा एकैचोटि अचानक देखा पर्नु भयो नि त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो अलिकति तपाईँको पृष्ठभूमि पनि दर्शकलाई बताइदिनु दुई हजार एकाउन्न सालको एसएलसी पछाडि यहाँ आएर सुन रु सुरुङ्गामा कन्काई क्याम्पस पढ्न थालेँ त्यहाँको पढाइ त्यस्तै भयो पढ्दै गर्दै गर्दा जन्मिन त फेरि ओखलढुङ ओखलढुङ्गामा लंग, जन्मिनु भएछ होइन कसरी आइपुग्नु आइपुग्नुभयो त्यहीँदेखि चाहिँ सुरु गरौँ न हजुर मेरो बुवा टङ्कनाथ ढुङ्गेल मेरो आमा खुमादेवी देवी ढुङ्गेल मेरा चारजना बहिनीहरू र एउटा भाइ छ सबैजना हामी सबैजनाले राम्रै व्यवस्था सबैजना राम्रैसँगले काम गरिराखेका छन् म मात्रै लेखन विधामा छु अब बुवा सरकारी जागिर गाविसको सचिव हुनुहुन्थ्यो बुवाको सरुवा भए पछाडि हामी मधेस झरेको पहिला चाहिँ हामी ओखलढुङ्गामै थियौँ ओखलढुङ्गामै जन्म भयो म अढाई वर्षको हुँदाखेरि बुवाले ओखलढुङ्गाबाट लिएर आउनुभयो त्यस पछाडि फेरि एकचोटि रामेछाप गयो फेरि फर्केर आएर चाहिँ हामी एसी थासी बसेको अहिलेसम्म त्यहीँ छौँ शिव सतासी पाँच नम्बरमा मेरो बुवा मम्मीहरू अहिले पनि त्यहीँ हुनुहुन्छ अनि त्यहाँबाट चाहिँ राज यताबाट बुवाको राजनीति उयो थियो राजनीति उसमा हुँदाखेरि दुई चारजना मान्छेहरू आउने जाने गफ गफ चिनजान हुँदै हुँदै गयो अलिअलि आफूलाई पनि केही गरौँ भन्ने पनि भयो अनि त्यस पछाडि म शिक्षक पेसामा लागेँ अनि शिक्षक पेसामा लागेँ त्यहाँबाट मैले प्राविमा जनता प्राविमा सात वर्ष टिचिङ पनि गरेँ सरकारी जागिरमै अनि त्यही बिचमा चाहिँ मैले विभिन्न सङ्घ संस्थामा काम गरेँ यहाँ रामढुङ्गानासँग यो सामुदायिक सामुदायिकमा पनि गरेँ भद्रपुरमा त्यसै गरी प्याक एनसिडिसीमा हजुर धेरै लामो समयसम्म मैले उहाँ राम सरसँग काम गरेको छु एनसिडिसीमा त्यसै गरिकन प्याक नेपालमा गरेँ दुई दुई वर्ष अढाई वर्षै जस्तो गरेँ यसरी आयोनले एकचोटि क्रान्तिसँग यो आन्दोलनमा जुन यो एकदमै सङ्कटकाल परेको बेलामा चाहिँ युवाहरूको लागि प्रोग्राम चलाएको थियो त्यतिखेर आयोन नेपालको पनि म हाम्रो मेचीको संयोजकबाट काम गरेँ इलाम झापा ताप्लेजुङ सबैलाई पाँच थरलाई हेरेर गरेको थिएँ अनि त्यस पछाडि म चाहिँ अलिकति अब मेरो नानीहरू बिहाबारी भइसकेपछि अनि नानीहरू पनि पढाउनु पर्ने अलिकति समस्या पनि व्यावहारिक समस्याको कारणले गर्दाखेरि सात वर्ष पछाडि त्यो शिक्षण पेसालाई चटक्कै छोडेँ एकदमै राजीनामा दिएँ अनि म विदेश लागेँ म यो शिव सतासीमै हो पाँच नम्बर अहिलेको चार नम्बर हजुर जनता जो, प्राविमा पढाउँथेँ हजुर अनि त्यस पछाडि विदेशतिर लागेँ अनि म विदेश लगभग सात वर्षको बसाएपछि अनि फर्केपछि म अलिकति धेरै मान्छेहरूसँगबाट जनसम्पर्कबाट अलिकति टाढा रहेँ यहाँ र फेरि बिर्तामोडको लागि चाहिँ म नयाँ नै भएँ किनभने म शिव सोतासीमा बस्थेँ मेरो घर पनि त्यहीँ माइती पनि त्यहीँ त्यसैले गर्दा त्यहाँभन्दा बाहिर यतातिर त्यति आइएन अनि यति मिडियाहरू पनि पहिला यति साह्रो अब धेरै मिडियाहरू पनि हुँदैन थियो फेसबुक पनि थिएन अनि हामीलाई खासमा कसैले पनि चिन्न सक्दैन थियो जुन ठाउँमा छौँ त्यही ठाउँको मान्छेहरूले मात्रै चिन्ने अनि अब अहिले चाहिँ भनेको फेसबुक छ के छ युट्युबहरू छ अब हरेक मिडियाहरूले गर्दा धेरै नजिक बनाउँदो रहेछ र चिनाजानी हुँदो रहेछ अब पहिला त्यस्तो थिएन जब फेसबुकको सुरुवात गरियो विदेशमै बसेर गरियो होइन त्यस पछाडिदेखि चाहिँ अलिअलि मान्छेहरूसँग सम्पर्क रहन थाल्यो चिनजान हुन थाल्यो र अनि फेरि यो कुरालाई चाहिँ अलिकति फुर्सदको समयमा यसलाई किन खेर फाल्ने सिर्जनाहरू भनेर चाहिँ मैले सुरुवाती समयदेखि लेखेर राखेका ती कविता चाहिँ मेरो खासै भनौँ भने अहिले कविता चाहिँ विधा होइन हुन चाहिँ म कविताबाटै सुरु गरेको मान्छे हुँ तर कविता विदा होइन तर मैले फाटफुट्ट कहीँ वाचन गर्दै कहिले कहाँ कहिले के गर्दैखेरि सिर्जना गर्दै वाचन गरेका कविताहरूलाई सङ्ग्रहको रूपमा निकाल्न लागिरहेको छु अहिले भर्खर लेखकहरू साहित्यकारहरू एकदमै भावुक हुन्छन् भन्ने कुरा छ कसरी लेख्ने मुड चल्छ तपाईँलाई कसरी लेख्नको लागि प्रेरित हुन्छ भित्र मन एकदमै सही कुरा हो यो यो तपाईँले भनेकै कुरा हुन्छ लेखकहरू अक्सर भावुक नै हुन्छन् कुनै बेला यथार्थमा डुबेर लेखिन्छ कुनै बेला भावनामा डुबेर लेखिन्छ कहिले काहीँ सम्झनामा लेखिन्छ कहिले काहीँ देखेको प्रतिबिम्बकै का अनुसारमा लेखिन्छ अब यी कुराहरूलाई चाहिँ ठ्याक्क लेखकले चाहिँ यही कुरामा लेख्छु भनेर भन्न चाहिँ सक्दैन जस्तो लाग्छ मैले मात्रै होइन हरेक लेखकले होइन अब लेखक भनेको सृजनशील मान्छे हुन्छ कुनै बेला एउटा वस्तुगत कुरा अगाडि देख्यो भने पनि आफूलाई रोचक लाग्यो भने त्यो कुरामा चाहिँ कुनै सृजना गरौँ भन्ने खालको भावना भएको मान्छे नै लेखक हुन्छ कुन कुन विधामा लेख्नुहुन्छ तपाईँ पहिलो मेरो उपन्यास चाहिँ विदेश देश स्वदेश अनि गर्नुपरेको कुनै एउटा छोरी मान्छेको सङ्घर्ष अनि विदेशमा गर्नुपरेको सङ्घर्ष त्योदेखि पछाडिको यथार्थ अनि जिन्दगी के हो अनि खास सत्य के छ संसारमा हामी भ्रममा छौँ या त सत्यतामा छौँ या त हामीले सोचेको कुरा नै सबै कुरा यही हो या पैसा ठुलो कुरा हो कि प्रेम ठुलो कुरा हो कि आमा बाउ ठुलो कुरा हो कि समाज हो कि या त म ठुलो मान्छे हुँ भन्ने कुरालाई सम्मिश्रण गर्दै आधा सत्य लेखेको छु छोटकरीमा भन्न मिल्छ तपाईँको साहित्यिक मिल आँखाले हेर्नुपर्दा जीवन के रहेछ त मिल्छ सर किनभने अब यसलाई साहित्यिक एकदमै सर्टमा भन्दाखेरि जिन्दगी मान्छेको केही पनि होइन सबै हामी वास्तवमा भन्यो भने छायामा भ्रममा बाँचेका छौँ सत्य मात्रै हाम्रो जन्म हो हामीलाई आमाले जन्माउनु भएको कुरा सत्य हो अरू सबै कुरा चाहिँ हामीले मानेको मात्रै सत्य हो यिनीहरू चाहिँ सत्य होइन भनेर मैले आधा सत्यमा प्रस्तुत पनि गरेको छु र धेरै मान्छेले मन पनि पराउनु भएको छ धेरै मान्छेहरूले विश्लेषण पनि गर्नुभएको छ तपाईँ साहित्य लेख्ने मान्छे विश्व साहित्यलाई हेर्नु हेर्नुपर्दाखेरि नेपाली साहित्य चाहिँ कहाँ छ कुन अवस्थामा छ अहिले नेपाली साहित्य त विश्व साहित्यमा साँच्चै भन्यो भने नेपाली ने साहित्य धेरै अग्रज अवस्थामा स्थानमा छ होइन तर अब यहाँ अलिकति हाम्रो चाहिँ साहित्यिक तरिका साहित्यिक सृज सर्जकहरूको सोचहरू चाहिँ अलिकति पुरानै तरिकाको भइराखेको कारणले गर्दा अलिकति हामी चाहिँ विश्व बजारमा अलिक पछाडि पो पा परेका छौँ कि जस्तो खालको चाहिँ लाग्छ के छन् त यसका राम्रा पक्ष नराम्रा पक्ष कमजोरीहरू के के हुनु आउनु मिल्छ कमजोरी नै भनेर त मैले बुजुर्गहरूको सृजनामा कहिले पनि औँलाउन मिल्दैन म धेरै पिछाडि छु म पनि यसै विधामा रहेर काम गरिरहेको भएर जस्तो कि अब मैले अघि हजुरलाई भनिसकेँ मैले गीतहरू पनि निकालिरहेको छु मैले गीत निकाल्दै जाँदाखेरि म अब मेरो आफ्नो अवस्था अनि मेरो उमेर मेरो सबै कुरालाई मैले क्रस गर्दै मैले गीत को सृजना गरेछु mm -hmm. किन भन्नुहुन्छ भने मैले गरेको सिर्जना मैले र मभन्दा माथिकाले मात्रै पर्छ भन्ने कुरा मैले मान्दिनँ किनभने अब आउँदै गरेका पछाडिका मान्छेहरू जो युवाहरू जसलाई हाम्रो कारणले गर्दा का हो रहेछ यतिको हामीले पनि गर्न सक्छौँ म पनि गर्न सक्छु मैले पनि एउटा गीत रचना गरौँ या कविता रचना गरौँ भन्ने खालको उनीहरूको भावना होस् मेरो कवितालाई हेरेर उसले पनि कविता लेख्न सिकोस् मेरो कविता पढेपछि उसलाई पनि वाचन गर्न मन लागोस् त्यस्तो खालको चाहिँ वातावरण हामीले सिर्जना गर्नुपर्छ भन्छु र अहिले अब हाम्रो चाहिँ के छ भन्नुहुन्छ भने पुरानो जुन पुरातन सोचको लेखाइहरू छ हाम्रो जस्तै कि एनै टपिक्समा रहेर म एउटा कुराको चाहिँ विरोधी छु के रह। कुरा एउटा फ्रेमभित्र रहेर रह। त्यसभित्र रहेर रहे मात्रै सिर्जना गर्नुपर्छ भन्ने मान्यतामा म मा छैन र त्यही गरिराख्यौँ भने हामी यहीँ सीमित रहन्छौँ अहिले तपाईँले धेरै साहित्यकारहरूलाई हेर्न सक्नुहुन्छ जुन ठाउँबाट उत्पादन हुनुभएको थियो त्यही ठाउँमा सीमित हुनुहुन्छ किन भन्नुहुन्छ भने नयाँ कुरा खास केही छैन नि त आजको पिँढीले मन पराउने खालको कुरा भएन त्यो किताब बोकेर एकछिन भए पनि पढौँ भनेर एकछिन फुर्सदको समय त्यहाँ सदुपयोग गर्छ अब आज हेर्नु अनलाइनको समय छ कसैले बुक किनेर पढ्दै पर्दैन अब यो किनेर कसैले पढेन भने हाम्रो सिर्जना त खेर गयो भनेपछि अब हामीले नयाँ तरिकाको सोच राखेर नयाँ खालको यी जुन समयको माग अनुसारको सृजना गऱ्यौँ भने हामी विश्व बजारमा पनि जान सक्छौँ विश्व युवा म वर्गमा पनि जान सक्छौँ यहाँको जुन हाम्रो समुदाय छ जुन अहिले त अब खासै भन्यो भनेदेखि युवाहरूकै वर्गले धेर पढ्ने हो रुचाउने हो होइन उनीहरूको प्रतिक्रिया पाएर उनीहरूको अनुसार उनीहरूले पढेर उनीहरूले म पढ्दाखेरि उनीहरूलाई इन्ट्रेस्ट लाग्ने खालको रचना र गऱ्यौँ हामीले भन्यौँ सिर्जना गऱ्यौँ भने हाम्रो रचनाको काम छ नभयो भनेदेखि हामी अब हेर्नु चारवटा शब्दमा मिलाएर गजल लेख्नुपर्छ नौवटाभित्र लेख्नुपर्छ भनेर जहिले पनि क्राइटेरिया बाँधेर राख्यौँ भने हामी कहिले पनि सक्सेस सफल हुन सक्दैनौँ ने, यहाँ नेपाली साहित्य अगाडि बढ्न सक्दैन भन्ने धारणा राख्नुहुन्छ अहिले नेपालको वर्तमान साहित्यिक अवस्थामा एउटा लेखक लेखेरकै भरमा कलमकै भरमा बाँच्न सक्ने अवस्था छ नेपालमा त्यो त छैन हेर्नु सिर्जना गर्ने मान्छेको भनेको चाहिँ सिर्जनाबाट चाहिँ कहिले पनि पाँच रुपियाँ कमाइ हुँदैन के गर्नुपर्छ नेपाली साहित्यलाई पनि एउटा मूल्यमा अथवा सस्तो नबनाइकन त्यसको पनि एउटा अर्थपूर्ण ओज बनाउनको लागि र एउटा लेखेकै भरमा कलमकै भरमा साहित्यकारहरू बाँच्नको लागि चाहिँ के गर्नु पर्ला <laughs> अब पहिला पहिला पब्लिकेसनहरूले छापिदिन्थ्यो धेरै पुरानो लेखकहरूलाई ले अलिकति ले mm. सहुलियत थियो अब अहिले लेखकहरू पनि धेरै विकास वृद्धि भइरहेछ होइन अब धेरै हेर्नुहोस् अहिले साँच्ची भन्यो भने दस वर्षदेखि माथिकाहरू पनि कति रचनाकार कविहरू छन् हामी नै सुन्न पाउँछौँ कति ठाउँमा प्रतियोगिताहरूमा हेर्नुहोस् कति साना साना भाइ बहिनीहरूले कति राम्रो वाचन गर्नुभएको हुन्छ अब उहाँहरू सबैजनालाई मेरो एउटै कुरा चाहिँ के छ भने सरकारले पनि थोरै केही पहल गरेर सिर्जना गरेका वस्तुहरूलाई प्रकाशित गर्नको लागि कुनै सुविधा सहुलियत दियो भनेदेखि चाहिँ धेरै सृजनाहरू बाहिर आउँछन् कति सृजनाहरू त हेर्नुहोस् यहाँदेखि ताप्लेजुङसम्म साथीहरू हुनुहुन्छ कति साथीहरूलाई अहिले म भर्खर हेर्दैछु होइन पहिला म पनि यति साह्रो मान्छेहरूमा खोजी गरिरहेको थिइनँ अब अहिले हेर्छु सिर्जना यति धेरै छन् हेर्नुहोस् प्रकाशित गर्न सक्नु भएको छैन उहाँहरूको आर्थिक अवस्था सबैभन्दा समस्याको विषय पछिल्लो युवा पुस्तामा साहित्य क्षेत्रमा लाग्ने अभि कम्ती भएर अथवा उनीहरूलाई सरकारले हेर्ने नजर नै एकदम कमजोर भएर उनीहरू त्यो यो विधामा लागेनन् भन्न मिल्छ मिल्छ त्यही नै हो कारण त्यही हो अहिलेको हेर्नुहोस् अहिले साँच्चै भन्यो भनेदेखि अरू कुरा त टाढै छोडौँ उनीहरूले खर्च गर्छन् उनीहरूले एकदम कति वर्ष लगाएर एउटा सृजना हुन्छ एकैछिनमा एउटा म एउटा सृजना गर्छु अथवा म एउटा बुक निकाल्दैछु आज भनेर भन्न त्यति सजिलो छैन मान्छेले सन्तान जन्माउन हुर्काउन जति मेहनत गरेको हुन्छ आफ्नो सृजनाको लागि पनि त्यत्तिकै गरेको हुन्छ गरे हेर्नु त्यसको लागि माया पनि त्यत्तिकै हुन्छ आफ्नो सृजनाको र त्यो सिर्जना चाहिँ सधैँभरि एकदम उच्च रहोस् उच्छा <laughs> र सबैतिर सफल रहोस् भन्ने कुरा हामीमा जहिले हुन्छ जस्तो कि छोराछोरीमा चाहना हुन्छ होइन जहिले आफ्नो सन्तान सबैभन्दा माथि पुगोस् एकदम राम्रो गरोस् उच्च ठाउँ स्थानमा पुगोस् मान मर्यादा होस् भनेर जस्तै हाम्रो सिर्जनाको पनि हुन्छ अब त्यस्तै गर्दै जाँदाखेरि अब हेर्नु सिर्जना गर्न सक्ने र ल्याउन सक्नेहरूको सृजनालाई पनि प्रोत्साहित गरेको छैन भने त्यो निकाल्नै नसक्ने सृजनाको लागि त कुरा परकै कुरा भयो होइन अब निकालिसकेका मान्छेहरूलाई पनि स्रष्टाहरू हुनुहुन्छ धेरै अग्रज गौँ बिस वा पच्चिसवटा पुस्तकहरू निकाल्नुभएका मान्छेहरू झापामा धेरै अग्रज एकदम साहित्यकारहरू बौद्धिक वर्गहरू हुनुहुन्छ आजसम्म हाम्रो स्थानीय सरकार होस् या कुनै प्रदेशको सरकार या केन्द्र सरकार या कुनै पनि त्यस्तो समन्वय बनेको नै छैन कि उनीहरूलाई सम्मान गरोस् वर्षमा कति स सम्मान गरौँ यिनीहरूलाई हौसला दिउँ यिनीहरूले काम गरे बापतमा भोलि पनि यिनीहरूले समाज सुधारमा केही आउँछ अब जस्तै भन्न त नेताहरूले भन्नुहुन्छ जस्तै कि मेरो प्रेमिल विमोचनमा प्रचण्ड हजी आउनुभएको थियो मेरो उहाँले गरिदिनु भयो एकदम म आभारी छु होइन तर उहाँले भन्नुभएको छ साहित्य भनेको यस्तो कुरा हो साहित्यले नै समाजको परिवर्तनमा अग्रिम भूमिका खेलेको हुन्छ जसले कलम चलाउँछ जो मान्छे साहित्य भनेको प्रेममै मात्रै आधारित तर रहँदैन क्रान्तिमा पनि हुन्छन् विद्रोहमा हुन्छन् हरेक कुरा जुलुसमा हुन्छन् हामीले हिजो अस्तिका इतिहास हेर्ने हो भनेदेखि अडचालिस सालतिर हामी नै आन्दोलनमा उत्रिँदै जाँदाखेरि पनि कम्युनिस्ट आन्दोलनका गीतहरू कङ्ग्रेस आन्दोलनका गीतहरू हेर्नुहोस् होइन खास भन्यो भने सङ्गीतमय भएर नै जनता सामु आएका थिए भने ती पनि त सर्जकहरू नै हुन् नि त होइन परिवर्तन हजुर अनि त्यसैले गर्दाखेरि भन्न त भन्नुहुन्छ उहाँहरूले तर यसको लागि खासै कुनै एउटा एजेन्डा कुनै तरिकाले के गरोस् जस्तो लाग्छ यो अवस्थामा सरकारबाट के अपेक्षा गर्नुहुन्छ अब अब अहिलेको हालै अवस्थामा त खासै त्यस्तो केही भन्न सकिँदैन देशको अवस्था पनि अलिकति त्यति राम्रो देखिएको छैन तर पनि सरकारले चाह्यो भने अहिलेको जुन तरिका छ यत्रो नेपालीहरू चाहिँ विदेश गइरहेछन् विदेशबाट यत्रो रेमिटेन्सहरू आउँछ यही जनताको यिनै पसिनाबाट चाहिँ देश चल्छ भने चा यहाँभित्र भएका समाज सुधारका लागि लागेका केही लेखकहरू हुनुहुन्छ जो अग्रज हुनुहुन्छ या जो उदाउँदै गर्नुभएको छ यहाँ कस्तो छ एउटा सिस्टम फेरि भन्नुहुन्छ भनेदेखि पुराना मान्छेहरूलाई मात्रै छानेर चाहिँ एकदम पुरानै मान्छेले मात्रै सम्मान पाउनुपर्ने पुराना मान्छेले मात्रै कुनै हौसला पाउ पर्ने भन्ने एक खालको यो भनि कहीँ अघि पुरातनवादी तरिका छ चा। यसलाई चाहिँ चिर्नुपर्छ अब अब हामी पुराना मान्छेहरूले नयाँ मान्छेहरूलाई पनि अब मैले नै म मैले यहाँ हेर्नु वीरतामणमा धेरै त अक्षर गरिकन मेरो रचनाहरू युवाले नै पढाएको छ र प्रतिक्रिया पनि धेरै दिया छ मलाई यो आधा सत्य पढेपछि हाम्रो तेराक्षर धुलाबारीमा हुनुहुन्छ उहाँले बहुत राम्रो कमेन्टमेन्ट गर्दै मलाई तेजराज उहाँ पनि हजुर एकदमै राम्रो मैले उपन्यास कार भएको कारणले म पनि मेरो पनि विधा उपन्यास भएकोले म उहाँलाई एकदमै सम्मान गर्छु हेर्नु उहाँले मलाई धेरै कुराहरू सिकाउनु पनि हुन्छ म मान्छु भने र उहाँको एउटा कुरा राम्रो छ किनभने उहाँ पनि त एकदम पीडित लेखक हो नि त कति वर्षदेखि लेख्नु भएको छ उहाँले केही पनि प्राप्ति गर्नुभएको छैन र पनि उहाँ प्राप्तिको आशा राख्नुहुन्न उहाँले के भन्नुहुन्छ भने तपाईँ तपाईँभन्दा पनि अझै नयाँ आउने मान्छेहरूलाई हौसला दिँदै मान्छेहरूलाई ल्याऊ र यो क्षेत्रलाई चाहिँ अलिकति फराकिलो बनाऊ अनि सबैमा स्वतन्त्र बनाऊ यसलाई कुनै पनि राजनीति कुनै पनि सामाजिक केही दायरामा नराखौँ स्वतन्त्र एक एकदम खुला आकाशमा राखौँ र यसलाई चाहिँ हामी सबै मिलेर एकदम पवित्र थलो बनाऊ भन्नुहुन्छ होइन उहाँको त्यो एकदमै राम्रो कुरा छ त्यो कुरालाई म ग्रहण पनि गर्छु र मैले भन्छु पनि त्यही जबसम्म हामीले आउँदै गरेका मान्छेले एउटा स्कुलको विद्यार्थीले इङ्ग्लिस मिडियम पढिरहेछ इङ्ग्लिसमा कविता वाचन गर्न रुचाउँछ पाउने कि नपाउने त अवसर कदर गर्ने कि नगर्ने उसको सम्मान गर्ने कि नगर्ने त भन्ने कुरा आउँछ एघार वर्षको बालकले इङ्ग्लिसमा कविता वाचन गर्छ त उसले त्यही इङ्लिसमा कविता वाचन गरेको उसले सम्मान पाउनु पर्यो हौसला त पाउनु पऱ्यो नि त जति अब अर्कोचोटि वाचन गर्दा उसले अझ अर्को भाषामा गर्न सक् स् होइन यसरी नै साहित्यलाई चाहिँ कुनै पनि क्राइटेरियामा घेराबन्दी गरेर नराखियोस् यसलाई स्वतन्त्र आकाशमा खुल्ला तरिकाले छोडिदिउँ जो मान्छेले जसरी यसलाई प्रस्तुत गर्न जान्दछ त्यो मान्छेको त्यो कला हो हेर्नु हर कोहीले जानेको हुँदैन होइन उसले आफूले सिर्जना गरेको कुरालाई जुन तरिकाले प्रस्तुत गर्छ त्यसैमा हामी त्यसलाई चाहिँ सिरोधारि दर्शकले पाठकले चाहिँ त अब आगामी दिनमा सरस्वती ढुङ्गेलबाट पाउने नयाँ कृति नयाँ सिर्जना के हो अब अहिले त मैले तत्काल दुइटा के कृतिहरूको लागि फेरि यसको सार्वजनिक गरिसकेको छु मैले फेसबुकबाट पनि गरेको छु अनलाइन टिभीहरूबाट पनि गरेको छु होइन यसलाई अब मेरो छिट्टै आउने भनेको प्रेमकुण्ड उपन्यास छ जो बाल मनोविज्ञानसँग सम्बन्धित छ यसमा चाहिँ चार वर्षको बालिकादेखि सुरु बाल र बालिकादेखि सुरु भएर चाहिँ यसको अन्त्य हुन्छ होइन यसलाई यीदेखि बिचमा किशोर अवस्था युवाङ अवस्था अनि त्यस पछाडि गएर अब अन्तिम अवस्था भनौँ न वैवाहिक अवस्थासम्मका कुराहरूलाई मैले समेटेर यसको एक खालको अर्कै चित्रणमा प्रस्तुत गरेको छु प्रेमकुण्डलाई दर्शकहरूलाई एकदमै तपाईँको सिर्जना सुन्ने हेर्ने इच्छा पनि जागिसकेको होला तपाईँको केही सिर्जनाहरू सुनाइदिन्न एउटा दुई लाइन गीत सुनाउँछु एउटा मेरो फर्स्ट गीत राजभाइले गएको नपिहु त पिउँ लाग्छ तिम्रो याद मेटाउन कहिले आउँछ फर्किएर एक छु देखाउन टुक्रा टुक्रा मोटो साँचेर रिदयनी साह्रै धेरै पोल्दछ टुक्रा टुक्रा साँचेर हृदयनी साह्रै धेरै पोल्दछ बिबस बने यो हृदय परदेशमा बोल्दछ बिबस बने यो हृदय परदेशमा बोल्दछ धरौटी स्वदेशमा छ मनायो ज्यान बिबस यहाँ थरौटी सोधेछ माछ मनयो ज्यान बिबस यहाँ माया मनभरि लुको हर रात सिरानी भिछ माया मनभरि हर रात सिरानी भिछ सम्झिएर भविष्य सन्तानको कर्म गर्दै विदेशमा सम्झिएर भविष्य सन्तानको कर्म गर्दै विदेशमा दुख्छ छाती किन हो जब कठोर नि बोल्दछ चा। दुख्छ छाती किन हो जब कठोर नि बोल्दछ गम्छाले चा। मुख छोपी दिन ढाको छोडेर रुन्छ सम्पत्ति परिवार संसार सम्झी क्षण सिरानी भिच्छ संपत्ती परिवार संसार समजे हर क्षण सिरानी बिछ सोदे दे माया सुकने भोब मोटो सधैँ पोल्दछ देशमा माया सुक्ने भु अब मोटो सधैँ पोल्दछ बास घास कपासको जीवनमा हुँदा सधैँ अब बास घास कपासको जीवनमा हुँदा सधैँ अब भाग्य कस्तो कठोर हातले लेख किदिऊश्वर भाग्य कस्तो कठोर हातले दियो ईश्वर कल्पना मसधै तर्पिएर किन शिरानी बिछ कल्पना मसधै तडपिएर किन सिरानी बिछ मा कविता तुहे सोचिस्लो गे मा तुहेँ सोचिसल गे म तोहार बेटार फकीरा है गेल तुहेँ सोचिसलो गेमा तोहार बेटार फकीरा फकिराइ गेल समाज निमिलचार बेकम हु निमिलचार बेकम्मा है गेल मजबूरत दुनियार मजबुरत जावार मजबूरत दुनियार दुनिसराई जावार लखा गरेचु ना हसे ना हसे खुसित काम काजलात ना कोई रंगे छे ना हसे खुशी खुशीत काम काजलात ना कहीं रंगे छे विवस छे मोर हाथ पावला विवस छे मोर हाथ पावला। कुंधर कुंधर कार पहाड़त ठक्कर लागत मोत त खोजेत निस्किनो भी केते दिन आर महीना बरस बीत गेले केतेक दिन आर महीना बरस बीती गले आहार किनंग खई किनंग तोर बेटार कदमला अभी भी स्थिर स्थिर नीच नीचे, नीचे। हते ना कोई हाउस रंग नीचे हते ना कोई हाउस रंग नीचे कोई मौरिया हवार बाध्यता बनाए दिसे तोर कुखुरेर बेटा तोर कुखुरेर बेटा बेटारक कसिए खुना शासनेर नैर भितरत कसिए खुना सास नै भित्रत सास ससठ जवार लाखा चापिर राखुवार लाखा ससठ जावर लाखा चापिएर राखु रा, राखुवार लाखा से चिहार जोर से चिहार काटी से बेच बेचरार हातत कोही कुछ सिप नी हातत हाथत कोही कुछ सिप निछे कन्यौँ रात आर दिन ला कांते मनते हिदर हुदर करते तोर पोखेर बेटार गे माँ तोर पोखेर बेटार बेटा गे माँ ना कहूँ अपना ना कहूँ अपना ना कहूँ छे चिन लाभी बहुत दूर छे चिनबार लाभी बहुत दूर छे नी चिनार ला नी चिन ला गला मिलाए दूर हचे बात बातल गरमे ग गरम छ बर्खा बर्खा घरलाछे बर्खा बर्खा घरलाछे मौरी आर मौरी आर लाखा बनेछु दामालत मौरियार आर लाखा बनेछु दामालत सुक्खा रोटी रोटी सङ्गे पानी खाछु सू्खा रोटी सँगे पानी खाछु काली करे सुरजेर चमकन चमकन देखवार बादे काली करे सुरजेर चमकन देखवार बादे सम्झिए मा दखचा, खान खानी मोर अन्ततकालेर मनेर इच्छाला घुटिए घुटिए खिए खिया बडा पथला हे गे, है गेसो तोर बेटार बडा पथला है गेसोक तोर बेटार इड मनेर गरीब सहरत इड मनेर गरीब सहरत अपनारेर घरेर खरखरा भात कहते चमचस चमचस ककटाए ककटाए खाचे अपनाक बहुत समझदार समझ सम्ज, सम्झेसेक बहुत समझदार से घरत माँ घरत माँ र बनाल सुक झोल नी खाए हतेना टोर टोरी या झोलखान बहुत मजा कहते महंगा दाम दिए खाचे अपना माडर माया भराल हंसी मिसाए अपना बारी खानेर धानेर भात अच्छा बापट गाली दीते अबारा कहते बेटारक अपनार बाबीर पटुआ साग मीठ बेमानेर लात गासा से भी मोर बापेर लाठी खाने से मार बार अच्छा मार बार अच्छा ले गे माँ तर बेटार ज्दी आशेषोक ले गे माँ तोर बेटा जल्दी शोक ले ले दिन भर काम करते बिहान आर सागने ताहरे काखत बितो बिततो दामाले खर्चा पानी बुइए थोरे तक्के तोर देशेर रूप रंगत देखतोक गाला। गाला लगाए बहुत कबे जेहन तेहन दुख सुख करते रहवार प्राण करवे तोर कथा बाता मानते बेटार घर आसबे तोर कथा बाता मानते बेटार घर आसबे आर कोई भी नेपाल मायार संत तिला आर कोई भी नेपाल मायार संततिला संत तिला ना जाई कहे संदेश लिए तोर बेटार तोह तोहरे कला खान आसे जे स्वर्ग स्वरगर सु, लाखा मोर भूमिखानोरगर लाखा मोर भूमिखान धर मेर रक्षा करते, सत्य बिचन भी, छिरियाते, अपनार गल्ती गलती सुधारेते, थकित मायर फुटाल फुटाल ठेंगालात। थकिर मार फुटाल फुटाल ठंगालात खा हात खान राखिए पुछिए रा तोर बेटा दि शोकमा आय मा आ आशेसोक खानत बठिए तोर आगो बीत देखते पिर खानत बठिए तोर आगो बीत देखे तोर सङ्गे दिन लगी करवा तोर सङ्गे दिन लगी करवा तोहे रे मनेर टुराा तुक्रा, टुार तोहरे सुन्दर सृजनार तोहरे बारी खानत नाचुवार कहे कहे तोहरे एना इंगना इंगना हराल भराल बनवार बादे ईड मरुभूमि देश त्याग करिए कुछ दिन तोर आ, आगुत आसिए थार होते बेटार, आस तोर बेटार आसवे आस तोर बेटार आसवे माँ थार होते तोर बेटार आसवे तोर बेटार आसवे माँ छोटकारीमा भन्नुपर्दा यसको सार के हो नेपाली नेपालीमा नेपाली यो कविताको नेपाली भाषामा भन्नुपर्दाखेरि मा आमा एउटा आमाको छोरा परदेशिएको छ पर, पर आमाले दिएको घरमा खाएको तरकारीको झोल मिठो नलाग्ने अहिले चाहिँ दाल हो कि झोल हो कि नुन हालेको पानीमा रोटी सुकेको रोटी खाएर बसेको छ आमा बाउकै लात मिठो आमाकै गाली मिठो आमाले नै दिएको भात मिठो अनि आफ्नै देशको माटोको सुगन्ध मिठो म यही देशमा फर्केर आउँदैछु आमा म कुनै पनि नेपाली सन्तानहरूलाई विदेश नजाऊ भन्ने सन्देश लिएर सधैँ सधैँको लागि तिम्रै काखमा फर्केर आउँदैछु आमा भन्ने मरुभूमिको देशबाट नेपाली सन्तानले आमाको लागि लेखेको एउटा कविता साहित्य क्षेत्रमा लाग्दै गरेका ती नवदित लेखकहरूलाई के भन्न चाहनुहुन्छ म त मभन्दा पछाडि जति पनि साहित्यमा लाग्नुभएका सबैजना भाइ बहिनी अथवा साथीहरू मभन्दा अग्रज पनि पछिल्लो समयमा आउनुभएकोहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई के भन्न चाहन्छु भने साहित्य भनेको एकदमै मनदेखि मनको आत्मसन्तुष्टिको लागि आ, रचना गर्नु गर्नु चाहिँ सृजना हुन्छ त्यही सृजना सृजनाहरूको धेरै थुप्रो लागिसकेपछि त्यो मान्छेलाई साहित्यकार भनिन्छ होइन अब उहाँहरूलाई मैले के भन्छु भने चाहे दुईवटा रचना गरेको एउटा रचना गरेको र आफ्नो रचनालाई एकदमै निसङ्कोचसँगले प्रस्तुति गर्न सक्नुहोस् र उहाँहरूलाई सधैँभरि मेरो तर्फबाट त म सधैँ हौसला प्रदान गर्छु र आजको यो समाज यो बद्लिदो अवस्था बदलिएका हाम्रा राजनीति अवस्थाहरू बदलिएका सरकारहरू बदलिएका स्थानीय सरकारहरू छन् सबैको एउटा ध्यान जाओस् र यिनीहरूलाई चाहिँ प्रोत्साहन दिएर चाहिँ यिनीहरूलाई अगाडि आउनको लागि हौसला प्रदान गरियोस् म पनि यसमा मैले गर्न सक्ने भूमिका गर्नेछु हामीलाई व्यस्तताको बावजुद पनि समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँहरूले पनि मलाई यहाँ आएर यत्रो मेरो आफ्नो कुराहरू व्यक्त गर्ने र आफ्नो सिर्जना गर्न सुनाउने अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अब यो म मा बिदा माग्दै सबैजनालाई सबै मलाई सुन्नुहुने सबैजनालाई पनि आभार व्यक्त गर्दै र मलाई सुनिदिनु होला राम्रोसँग पुरा सुनिदिनु होला मैले वाचन गरेको कुराहरू र यो जति पनि सिर्जनाहरू छन् मेरा सिर्जनाहरू पनि पढिदिनु होला र मलाई सुन्नुहुने सम्पूर्ण मेरा साथीभाइहरूलाई उजागर अनलाइन टेलिभिजनलाई पनि लाइभ सब्सक्राइब गरेर मद्दत होला भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु पछिल्लो समय युवा पुस्ता साहित्य लेखन र अध्ययनबाट टाढा हुँदै गइरहेको अवस्थामा साहित्यमा पछिल्लो समय निकै चर्चामा रहेको एउटा नाम उपन्यासकार भगवती ढुङ्गेलसँग आज हामीले विशेष कुराकानी गऱ्यौँ उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै क्यामेरा पर्सन रिजन गजुरेललाई धेरै धेरै धन्यवाद भन्दै उजागर टिम पनि बिदा हुन चाहन्छौँ हस्त नमस्कार